यो तपाईले जीटीएमा जुन प्रकारले विजय हासिल गर्नुभयो के कस्तो नराम्रो लागिरहेछ किनभने हामीले सभा गठन गर्नु सकेन नराम्रो लाग्छ हार जितको खेलामा हार्ने हार्नेलाई अलिक नराम्रो लाग्छ तर हामी एकदमै कटिबद्धता छ हामी एकदमै जनतालाई भन्न चाहन्छौँ दार्जिलिङको जनताले हामीलाई रुचाएको रहेछ दार्जिलिङको जनतालाई एकदमै बधाई जहाँ चाहिँ हामीले जित्यो सदर 1, 2, 3, 4 घुमजोर बङ्गला जित्यो होइन बिजनबारी जित्यो यो सबै जा 8 समष्टिमा जित्यो उहाँहरूले जुन चाहिँ आशा भरोसा हाम्रोपट्टि राखेको रहेछ एकदमै निराशा बनाउँदैनौँ जुन चाहिँ नगरपालिकाको मेजोरिटी जनताले दार्जिलिङको जनताले हामीलाई भोट गरेको रहेछौँ हामी पक्का तपाईँहरूको यो जुन चाहिँ विश्वास नगरपालिकामा दिनुभएको छ हामी एकदमै इमान्दारपूर्वक हामी काम गर्छौँ भन्दै अनि जनताको राज आइसकेको छ किनभने 35 सालमा जनताको राज थिएन किनभने अपोजिसन एकदमै थिएन लालकोटीमा जे गर्यो मनमानी गर्यो जे गर्यो त्यहाँ हुँदै अब त 8 बलियो बोल्ने मान्छेहरू पुगिरहेको छ ब्लोन सर म रबर छेत्री त्यसरी नै सनी बुपी जित जतिन यिनीहरू सबै एकदमै एजुकेटेड अनि तर्खा गर्ने भाइहरू हामीसँग पुगेको छौँ अनि म स्वयं अजय एडवर्ज पनि लालकोटीको सभामा पुगेको छु म आम जनतालाई भन्न चाहन्छु कालेबुङ खरसाङ मिरिकको जनताले हामीलाई त्यस्तो बहुमत दिएन तर उहाँहरूलाई पनि भन्न चाहन्छु हामी यस्तो काम गर्छ कि जो जोले हामीलाई भोट दिएन आउँदो सालहरूमा हाम्रो कर्मले तपाईँहरूको मन पनि जित्छ भनेर म एकदमै विश्वास गर्दछु अनि सबैलाई धन्यवाद अनि अपोजिसन जसले बोर्ड गठन भन्नुभयो उहाँलाई आज उहाँहरूको दिन हो उहाँहरूलाई एकदमै मेरो हृदयबाट शुभकामना अनि आउँदो दिनमा दार्जिलिङ कालिम्पोङको जनतालाई माया गरौँ जग्गालाई माया गरेर यो नयाँ युगमा हामी पनि त्यो अड्कलबाजी दिनु होइन तर जनताको आवाज चाहिँ लालकोटीमा अब बुलन्द हुन्छ हाम्रो तर्फबाट भन्नु म चाहन्छु तपाईँको स्लोगन पनि थियो पाहाडमा परिवर्तन है लालकोटीमा जनताको राज तर यहाँनिर जुन पाहाडमा परिवर्तनको कुरा गर्दै हुनुहुन्थ्यो तर अहिले भने तपाईँहरूको धेरैवटा ठाउँबाट है पराजय सामना गर्नु पऱ्यो र जनता के लाग्छ तपाईँलाई जनताले यसबारे यो परिवर्तन ल किन देखाएको जस्तो लाग्छ होइन हाम्रो अब यसको समीक्षा सभा त हामीले गर्नै पर्छ जनताको के भयो भन्दाखेरि चाहिँ हाम्रो यो कालिम्पोङ खरसाङ मिरिकमा चाहिँ हाम्रो अलिकति हाम्रो अर्गनाइजेसनमा हामीले चुक खायौँ अर्गनाइजेसनमा जहाँ चाहिँ हाम्रो 6 महिनामा हामीले अर्गनाइजेसन राम्ररी बिल्डअप गर्नु सकेको छैन शाखा प्रशाखा इत्यादि त्यसमा हामीले चुक खायौँ अनि त्यो अब आउँदो दिनमा यो साल 2022 सबै इलेक्सन यही सालमा छ सो यसमा हामी अब प्रिपेयर हुनु पऱ्यो होइन अनि इलेक्सनको लागि प्रिपेयर मात्रै नभएर आज हामीलाई रिस्पोन्सिबिलिटी के देख्छ जनताले हामीलाई एउटा मोरल रिस्पोन्सिबिलिटी नगरपालिका दार्जिलिङ इमान्दारपूर्वक चलाउनु त्यसमा हामी काम गर्नुपर्छ अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि अपोजिसनको रोल दिएको छ हामीलाई यो अपोजिसनको रोल म अन्य जो इन्डिपेन्डेन्टहरू जो भागोमा जान्दैन होला बिजिपिएममा हामीसँग मिलेर होइन एउटा कडा अपोजिसन बनाऊ किनभने जनताको राज भनेको अपोजिसन हुनुपर्छ फ्री प्रेस हुनुपर्छ यो हाम्रो सोच विचार हो भोलि दिनमा तपाईँहरूको पार्टी हाम्रो पार्टीको लालकोटीमा जिटिए चुनावमा जिटिए सभामा के भूमिका रहन्छ अपोजिसन माने स्ट्रङ एन्ड कन्स्ट्रक्टिभ क्रिएटिभ अपोजिसन स्ट्रङ क्रिएटिभ एन्ड कोलाबोरेटिभ अपोजिसन हामी सबै चिजमा दखल गर्ने चाहँदैनौँ जनताको लागि जे हुन्छ त्यसको लागि फर जनताको अगेन्स्टमा
दैदाली कहाँ भएको छ के भएको छ त्यसमा हामी एकदमै सक्षम हुन्छौँ हजुर यसको हामी त्यहाँ पुग्दाखेरि यसको हामीले सोधी खोजी गर्छौँ हामीलाई जनताले पठाएको हो सो हाम्रो अधिकार छ त्यहाँको कामहरू जे राम्रो भएको छैन त्यसमा हामी बोल्ने होइन त्यसमा हामी काम गर्ने होइन सत्ता बनाएन सत्ता बनाएको भए चाहिँ अब धेरै काम कार्यहरू पनि हामीले गर्नु सक्थ्यो एउटा अपोजिसनमा नि हामीले जनताको समक्ष चाहिँ राख्नु सक्छ जे ठिक भएको छैन भनौँ न लालकोटीमा है जिटिएमा भ्रष्टाचारको आरोपहरू पटक लागिरहेको छ पछिल्लो समयमा तपाईँहरू एउटा स्ट्रङ अपोजिसन रहेर कार्य गर्ने भन्दै हुनुहुन्छ र भोलिको दिनमा गएर अपोजिसनको स्ट्रङ एउटा अपोजिसनको तपाईँहरूले दायित्व निभाउने हो भने यो जुन भ्रष्टाचारको जुन कुरा उत्थान भइरहेको थियो यसमाथि चाहिँ के सोच राख्नुहुन्छ यसमा हामी आवाज उठाउँछौँ होइन आवाज उठाउँछौँ जहाँ भ्रष्टाचार भएछ जनताको समक्ष राख्छौँ जहाँ केस लड्नु सक्छ केस लड्छौँ होइन यो सबै हामी गर्छौँ अब जिटिएमा त हामी अपोजिसन हो नि त हामी सत्ताधारी होइन होइन सो जहाँ काम कुरा हुँदैछ ठिक प्रकारले भएको छ कि छैन जहाँ काम कुरा भएको छैन हामीले गएर अपोज गर्नु सक्छौँ होइन सो आजको दिनमा त्यो पछिको कुरा हो आजको दिनमा उहाँहरूलाई बधाई अनि मिलेर अब लालकोटीमा अब ओट टेकिङ सेरेमनीमा उहाँहरू सबैलाई भेटेर एउटा उहाँहरूलाई पनि पर्सनली बधाई दिन चाहन्छु आजको दिनमा उहाँहरूको जितमा उहाँहरूको आजको दिन उहाँहरूको हो हजुर पछिल्लो समयमा है धेरै भ्रष्टाचारकै मात्रै आरोपहरू लागि थियो है र अब भनेको तपाईँहरूको पार्टी पनि एउटा स्ट्रङ अपोजिसनमा भाग लिँदै गइरहेछ है के लाग्छ अबको यो जुन भ्रष्टाचार आगामी हुने यो जिटिएलाई अगाडि सार्नु पर्दाखेरि के भ्रष्टाचार मुक्त गराउनुको लागि तपाईँहरूको के यसलाई कस्तो प्रकारको युवाहरू त्यही भनेको नि एउटा स्ट्रङ अपोजिसन भयो भने अब क्रिएटिभ हुनु पऱ्यो नि त कुरा बुझ्नु भयो भने कसरी चाहिँ भ्रष्टाचार चाहिँ रोक्ने कसरी चाहिँ भाइ भतिजा नेपोटिजम रोक्ने कसरी चाहिँ नेता र ठेकेदारको गठबन्धनहरूको जुन चाहिँ इस्युजहरू छ त्यसमा काम गर्ने हामी इमान्दारपूर्वक छ अनि जनतालाई हामी धन्यवाद दिन्छौँ उहाँहरूले हामीलाई अपोजिसनको रोलमा उहाँहरूले हामीलाई सुम्पिदिनु भयो हामी इमान्दारपूर्वक जिटिएमा पनि त्यो काम गर्छौँ अनि दार्जिलिङ म्युनिसिपालिटीमा चाहिँ इमान्दारपूर्वक सत्ता दिइरहेछ सो यो सत्ताको लागि हामी जनता समक्ष काम गर्छौँ तपाईँहरूको यो जिटिए चुनावभन्दा अलिकति अगाडि है तपाईँहरूकै एउटा शीर्ष नेपालीले एउटा सदस्यले नै एउटा बयान जारी गरेको थियो यो जिटिएमा विजय भएर गएको खण्डमा है जुन भ्रष्टाचार गरिएको छ पछिल्लो समयमा उहाँहरूलाई चाहिँ जेल पुऱ्याउने कार्य गर्छु भन्ने एउटा स्टेटमेन्ट दिनुभएको छ तर आज उहाँहरूले पनि विजय हासिल गरेको सुन्नुमा आइरहेछ यो भोलिको दिनमा गएर तपाईँहरूको पार्टीले यसलाई कस्तो प्रकारले अब झेल उत्यो त म अहिले भन्नु सक्दिनँ किनभने आजको दिनमा हामी त्यहाँ पुगेर सभा गरेको छैनौँ त्यहाँको अकाउन्ट्सहरू हामीले दिएको छैनौँ हामीले हाम्रो माग राख्छ कि म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीमा जस्तो अकाउन्ट्सहरू चाहिँ एकदमै जनता समक्ष किनभने जनता मालिक हो जनता सर्वोपरि हो जनता नै जनार्दन हो सो म्युनिसिपालिटी हामीले जे गर्दैछ त्यो पनि जिटिएमा गर्ने एउटा अकाउन्ट्सहरू एकदमै सार्वजनिक बनाउने एउटा हामीले एउटा प्रेसर दिन्छौँ होइन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाज्यूले जुन प्रकारले नामाङ्कन पत्र भन्नुभन्दा अलिकति अगाडि एउटा स्टेटमेन्ट जारी गर्नुभएको थियो है लालकोटीमा जिटिए हाम्रो पार्टीले यदि है भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले यदि बोर्ड बनाए पहिला सभामा नै यो गोर्खाल्यान्ड निर्माण कमिटीको गठन गर्नेछौँ भन्ने उहाँहरूले एउटा बयान जारी गर्नुभएको छ यसमा चाहिँ तपाईँ अब उहाँहरूले विजय त भयो बोर्ड पनि बनिने है एउटा देखा पर्दैछ यदि उहाँहरूले निर्माण कमिटी गोर्खाल्यान्ड निर्माण कमिटी गठन गरेको खण्डमा तपाईँहरूको पार्टी पक्षले कस्तो प्रकारले यसलाई होइन हामीले जे जातिको हितमा हुन्छ त्यसलाई हामी एकदमै सराहनीय गरेर हामीले इन्करेज गर्छौँ हाम्रोबाट त्यसमा के विघ्न बाधा हुँदैन
अनि हामीलाई इन्भाइट गरे पनि हामी त्यसमा बस्नु त्यसमा दुई मत हुँदैन सो गोर्खाल्यान्ड निर्माण कमिटी गठन गरेको खण्डमा तपाईहरु सहभागिता जनाउनुहुन्छ हामीलाई इन्भाइट गरे पनि हामी त्यसमा खुशी छ जनताको हितमा जे राम्रो हुन्छ हामी अगाडि बढ्ने छौं तपाईको पार्टीमा है आजको दिनसम्म तपाईलाई यतिका है माया गरेर तपाईलाई सहयात्री भन्दै तपाईलाई सेवा टेवा पुर्याउँदै आउने समर्थकहरुलाई है अन्तमा जाँदा जाँदा के भन्छ म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुस् 6-7 महिनाको पार्टी आजको दिनमा नम्बर 2 पार्टी भएर गएको छ यो क्षेत्रमा अनि एकदमै निर्धक्क भन्नु मैले तपाईहरुलाई भनिरान्थे हैन कि भोलिको दिनमा महलमा हाल्यो भने जनताले ईश्वरले धन्यवादी हुनुपर्छ सडकमा हाल्यो भने धन्यवादी आजको दिनमा तपाईहरुले सडकमा भएको महसुस गर्नु हुँदैछ त त्यसमा पनि धन्यवादै दिनुपर्छ किनभने आजको दिनमा तपाई र हामी एउटा मौका पाएको छौ 8 जना तपाईहरुको उम्मेदवार हैन जीटीए सभामा भएर तपाईहरुको स्वर हुन्छ जनताको राज तुरेको छैन जनताको राज भर्खर सुरु भएको छ पहिला घडी लालकोठीमा कहिले पनि जनताको स्वर सुनवाई हुन्थेन योपाली 8 जना जो गएको छौ तपाई हरको निम्ति हामी जा गएर इमानदार पूर्वक हामी काम गर्छौ के चाहिँ खुलासा गर्न सक्छौ के चाहिँ राम्रो काम भएको छ भने त्यसलाई सराहनीय गर्यो त्यसलाई बधाई दिनु पर्छ के ठीक भएको छैन त्यसलाई जनता समक्ष पुर्याउने हाम्रो काम हो अनि यसरी नै दार्जिलिङ को जति जनाले हामीलाई भोट दिएर विजय दिनुभयो कालिम्पोङ खरसाङ मिरिकमा जति जनाले तपाईहरुले भोट दिनुभयो धेरै मात्रामा दिनुभयो तर हामीले कालिम्पोङ खरसाङ मिरिकमा अझै हामीले हाम्रो भिजन बाँड्ने समय आको रहेछ हेर्नुस् इलेक्सन भनेको आउँछ जान्छ जित हार हुन्छ तर मेन चाहिँ भिजन हो अनि यो भिजन चाहिँ कालिम्पोङ खरसाङ मिरिक दार्जिलिङ यो क्षेत्र चाहिँ अब राम्रो बनाउनु पर्छ 35 सालको भाइ भतिजा बाद हैन नेता र ठेकेदारको गठबन्धन चाहिँ अन्त गर्नुपर्छ यसको लागि म अजय एडवर्ड्स अनि हाम्रो टिम हैन यो गठबन्धनहरू भत्काउनु डेभलपमेन्ट असल प्रकारले हुनु त्यसको लागि हामी ज्यान दिने छौ तर पछि चाहिँ हट्दैन तपाईहरुलाई शुभकामना अनि तपाईहरुलाई धन्यवाद जति जनाले हाम्रो पार्टीलाई भोट दिनुभयो हृदयबाट तपाईहरुलाई धन्यवाद आउँदो दिनमा घर गाउँ सबै तपाईहरुकोमा आएर म तपाईहरुलाई भेट्ने छु